दिएको छ। स्थानीय सरकारको पहिलो प्रतिनिधिको रूपमा, सरकारको रूपमा सञ्चालन गर्ने महत्त्वपूर्ण मौका हामीलाई मिलेको छ। राज्यको पुनर्संरचना भइसकेपछि संविधान त यो देशमा तिन तहको एउटा सरकार नेपालको संविधान 2072 परिकल्पना गरे। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकारको रूपमा स्थापित हुने क्रममा छ। जनताले हात दिँदामाखेरि भेटाउने सरकारको रूपमा भनेर हामीले भन्ने गर्दछौँ। जनता रुँदामाखेरि जनतासँगै रुनुपर्ने, जनता खुसी हुँदामाखेरि जनतासँग खुसी हुनुपर्ने, सधैँ जनताकै बिचमा बस्नुपर्ने स्थानीय सरकार। हामी सोलुखुम्बु जिल्लामा 8 स्थानीय तहमध्येमा 7 गाउँपालिका र 1 नगरपालिका विद्यमान अवस्थामा हामी त्यो सरकारको सञ्चालकहरू हौँ। राज्य पुनर्संरचना भइसकेपछि असाध्यै धेरै अपेक्षा जनताले राखेकै हो। स्थानीय सरकार बनिसकेपछि धेरै सेवा र सुविधाहरू आउँछ, स्रोत र साधनहरू स्थानीय सरकारको मार्फतमा आउँछन् र जनताले असाध्यै धेरै सुख पाउँछन् भन्ने कुराहरूको एक किसिमको ठुलो महत्त्वाकाङ्क्षा जनतामा बढेको थियो। तथापि पनि राज्य सञ्चालन गर्ने क्रममा पहिलो प्रयास भएको हुनाले जनताले अपेक्षा गरे अनुरूपको सबै कामहरू स्थानीय सरकार अथवा अरू सङ्घीय सरकार र प्रादेशिक सरकारले पनि गर्न नसकेको जस्तो हामीलाई अनुभूति भएको छ। तपाईँहरूलाई भनौँ, यो सङ्घीयताको संरचना एउटा पिरामिड शैलीको हुनु पर्थ्यो। सबैभन्दा धेरै अधिकार र स्रोत चाहिँ स्थानीय सरकारमा, त्यसपछि प्रदेश सरकारमा र सङ्घीय सरकारमा, एउटा पिरामिड टाइपको चाहिँ एउटा संरचना चाहिँ बन्नु पर्थ्यो। यो संविधानले पनि परिकल्पना त्यस्तै गरेको थियो, तर अलिक विडम्बना नै हो हामीले भन्नै पर्छ। धेरै अधिकारहरू दिएको छ संविधानको अनुसूची 8 स्थानीय सरकारका एकल अधिकारहरू छन्, अनुसूची 9 साझा अधिकारको सूचीहरू छन्, तर हामीले प्रयोग गर्ने क्रममा कतिपय स्रोतविहीनताको अभाव पनि हामीले महसुस गरेका छौँ। अघि नै साथीहरूले भन्नुभयो, अघि प्रशासकीय अधिकृतजीले भन्दै हुनुहुन्थ्यो, धेरै आयो, धेरै आएको यो मानेमा हामी मान्दैनौँ, किनभने यो सरकार हो, यो कार्यकारी अधिकार सहितको सरकार भएको हुनाले जति आउनु पर्थ्यो त्यो आइरहेको छैन, एउटा कुरा। अर्को, हामीले स्थानीय सरकारले आफ्नो आम्दानीहरूलाई परिचालन गर्नुपर्ने अवस्था छ। अहिले करको कुरा गर्ने हो भने करको दायर बढाउनुपर्छ, दर होइन भनेर हामीले एउटा अभियानै सञ्चालन पनि गर्यौँ। कर तिर्ने बानीबाट हामी जनताहरू चाहिँ बानी नै छुटिसकेको रहेछ एक हिसाबले भन्ने हो भने, कर कुनै ठाउँमा लाइयो भने जनताबाट व्यापक गुनासोहरू आउने, भोलि सङ्घीय सरकार र प्रादेशिक सरकारबाट विभिन्न शीर्षकमा हामीलाई आउने अनुदानहरू कम्ती हुँदै गयो भने स्थानीय सरकार कसरी आफै चल्ने त भन्ने हिसाबको कुरा यहाँ बढी सान्दर्भिक हुनुहुन्छ भन्ने लाग्छ। जुन महत्त्वपूर्ण प्रेजेन्टेसनहरू सकिएको छ त्यो हिसाबले स्थानीय सरकारको सबैभन्दा आम्दानी परिचालन कसरी गर्ने, स्रोतहरू कसरी बढी कलेक्सन गर्ने भन्ने चुनौती आज हामीलाई हाम्रो अगाडि उभिएको छ। मैले भन्ने सुनेको छु, लेचासल्याङ गाउँपालिका र थुलुङ ढुकुसी गाउँपालिकामा स्रोत छैन, मुख मात्र छ, बोल्नेहरू मात्र छन्, त्यहाँ स्रोत छैन भन्ने चाहिँ कुराहरू मैले सुनेको छु। नेले बजार, थुलुङ ढुकुसीको नेले र बिहिबारे बजारमा स्थानीय सरकारको कुरा काट्दा त्यहाँ धेरै चाहिँ चियाहरू बिक्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ। त्यो जटिल परिस्थिति छ। एक हिसाबले भन्ने हो भने हाम्रो मानसिकता, जनताको मानसिकता अझै पनि एकात्मक ताजकै सरकारको रूपमा स्थानीय सरकारलाई अवलम्बन गरिनसकेको, स्वीकार नगरिसकेको, अथवा सङ्घीय सिंहदरबारमा मात्र अझै पनि सबै कुरा पाइन्छ भन्ने मानसिकता अझै पनि त्यही रहेको, विद्यमान रहेको अवस्थामा अब स्थानीय सरकारले बढीभन्दा बढी कसरी आफ्ना स्रोतहरू परिचालन गर्ने र स्थानीय सरकार कसरी आफ्नो आयले चाहिँ आफ्ना गतिविधिहरू चाहिँ सञ्चालन गर्ने भन्ने कुराको बिचमा यो गहन छलफल हामीले गर्नुपर्छ। जुन किसिमको आज टुरिज्मको एक किसिमको चाहिँ एउटा प्लान यहाँ चाहिँ प्रस्तुत भयो, त्यसले लेचासल्याङ र थुलुङ ढुकुसी गाउँपालिकामा केही पनि छैन भन्नेहरूको लागि पनि एउटा कम्तीमा गर्न सक्दामाखेरि रहेछ भन्ने कुराहरू पनि हामीले चाहिँ यहाँबाट हामीले थाहा पायौँ। त्यो हिसाबले हामीले शून्यमा सम्भावना देख्ने कुराहरू भयो।
हामीसँग जे छ त्यसलाई अधिकतम बढी परिचालन गर्ने कुराहरू रह्यो। अब हामी निर्वाचित भएको लगभग 2 वर्ष पुरा भए 3 वर्षमा लाग्दैछ। हामी निर्वाचित हुँदै गर्दामाखेरि सङ्घीय र प्रादेशिक सरकारको चुनावै भएको थिएन। संविधानमा के भनिएको छ भने सङ्घ र प्रादेशिक सरकारले आफ्नो ऐन कानुनहरू बनाइसकेपछि मात्र स्थानीय सरकारले बनाउने, अथवा सङ्घीय कानुन र प्रादेशिक कानुनसँग स्थानीय सरकारको कुनै कानुन बाजियो भने बाजियो हदसम्म अमान्य हुने भन्ने खालको कुराहरू हुँदै गर्दामाखेरि हाम्रो निर्वाचन छिटो हुँदामाखेरि हामी सञ्चालन आफ्नो सरकार सञ्चालन गर्दा हामीले आफ्नो कानुनहरू संविधानलाई साक्षी राखेर रा, संविधान अनुसार हामीले आफ्नो कानुनहरू बनायौँ र लागू गऱ्यौँ। हामीले सिक्दै हिँड्यौँ, आजसम्म भन्ने हो भने एक हिसाबले सिक्नुपर्ने स्थिति नै छ, तर आज हामी सिकिसकेका छौँ। अब मैले भन्छु, हाम्रो अध्यक्षज्यूलाई पनि म भन्छु, अब हामीले कम्तीमा गियर बदल्नै पर्ने अवस्था छ। तपाईँहरू सबैलाई थाहा छ, हामीले आधारभूत शिक्षा, माध्यमिक शिक्षा, स्वास्थ्य लगायतका सबै कुराहरू हामीले हेर्नुपर्छ, र अहिलेको विद्यमान अवस्थामा आधारभूत र माध्यमिक शिक्षाको अवस्था कस्तो छ तपाईँहरूले सबैले सुन्नुभएको होला। फुलुङदुकुसी गाउँपालिकाले जुन हिसाबले चाहिँ आफ्नो शिक्षक सरुवा गर्यो, त्यस विरुद्धमा एक किसिमको चाहिँ श्रेय अर्डर गर्नको लागि चाहिँ रिट पर्यो, त्यसलाई पनि खारेज गरेर हामी अगाडि बढिसकेका छौँ। यस्ता किसिमका चुनौतीहरू पनि आउँदै गर्छन्। तथापि पनि राज्य सरकार सबै तिनै कुरा चाहिँ बल प्रयोग गर्न पाउने अथोरिटी सहितको यो सरकारले आफ्नो काम निरन्तर गर्नुपर्छ। जुन हिसाबले अघि प्रगति विवरण हामीले देख्यौँ, विशेष गरी इन्फ्रास्ट्रक्चरको कुरामा, भौतिक पूर्वाधारको कुराहरूमा, रोडको कुराहरू र त्यसपछि ग्रामीण विद्युतीकरणको कुराहरू रह्यो, कृषिलाई आधुनिकरण गर्ने कुराहरू रह्यो, स्वास्थ्य र शिक्षामा गरेका नेता सल्लाह गाउँपालिकाले गरेका लगानीका कुराहरू, नेता सल्लाह गाउँपालिकाले चाहिने चाहिँ नियमहरू, ऐन कानुनहरू र कार्यविधिहरू बनाउनु पर्ने कुराहरू सबै बनाइसकेको हिसाबले अब नेता सल्लाह गाउँपालिका पनि जनताको अपेक्षालाई चाहिँ समात्न सक्ने गरी, जनताको आशा र भरोसालाई चाहिँ मर्न नदिने गरी अब पूर्ण रूपमा तयार भएको छ। अब नेता सल्यान गाउँपालिकाले गर्ने गतिविधिले जुन किसिमको डिसेटिस्फ्याक्सनहरू देखिएको छ त्यसलाई केही हदसम्म चाहिँ त्यसलाई चाहिँ समाधान गर्नेछ र समृद्ध नेता सल्यान गाउँपालिका चाहिँ बन्नेछ। डुबाजीकै कार्यकालमा चाहिँ एउटा समृद्ध विकसित चाहिँ नेता सल्यान गाउँपालिका बन्नेछ। त्यो हिसाबले उहाँको मात्र एफोर्ड होइन, यो सबै तपाईँहरूको पनि, उहाँलाई सहयोग गर्नुपर्छ, स्थानीय सरकारलाई सहयोग गर्नुपर्छ। सङ्घीय सरकार र प्रादेशिक सरकारसँगको समन्वय भनेको वास्तवमा असाध्यै एक किसिमको संवेदनशील र एक किसिमको चाहिँ रणनीतिक कार्यको, एउटाले अर्कोलाई सपोर्ट गर्ने किसिमको हुनुपर्छ भन्ने हिसाबले मेरो आफ्नो कुराहरू यहाँ राख्दै यो कार्य